नमस्कार, स्वागत छ तपाईहरुलाई पूर्ण अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा विक्रम सम्वत 2079 साल वैशाख 14 गते बुधबारको गोरखापत्रको ज्ञान सागरको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छु। त्यसकारण साथीहरु कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस अल गर्नुहोला। साथै साथीहरु फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक कमेन्ट अवश्य गरिदिनुहोला। र साथी आजको भिडियो सुरु गरौँ। आजको प्रश्न नम्बर 1 रहेको छ, सरकारले सशस्त्र प्रहरी महानिरीक्षकमा कसलाई नियुक्ति गरेको छ? यसको उत्तर हुन्छ साथीहरु पुष्पराम केसी। विक्रम सम्वत 2078 चैत्र 30 को मन्त्री परिषद बैठकले महानिरीक्षकमा नियुक्ति गरेको। 30 वर्ष सेवा अवधिका कारण केसीले 19 दिनपछि अवकाश पाउनुहुने। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खन्नालले चैत्र 28 मा अवकाश पाएपछि महानिरीक्षकको पद खाली भएको थियो। वैशाख 30 गते राजु अर्याल संगठनको प्रमुखमा नियुक्ति हुने। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, युवा महिला उद्यमिलालाई प्रोत्साहन गर्ने उद्देश्यले आयोजना गरिएको समिट वुमन अफ द इयर 2022 बाट सम्मानित हुने महिला उद्यमिला को हुनुहुन्छ? यसको उत्तर रहेको छ साथीहरु कृतिका लम्साल। उहाँलाई 1 लाख रुपैयाँ नगद र हिराको लकेट प्रदान गरिएको। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, गीत संगीत र साहित्य क्षेत्रमा 108 विश्व रेकर्ड कायम गर्न सफल व्यक्ति को हुनुहुन्छ? यसको उत्तर रहेको छ साथीहरु डाक्टर डी.आर. उपाध्याय। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, 132 केबी प्रसारण लाइन क्षमताको सोलु कोरिडोरको उद्घाटन कहिले भएको हो? यसको उत्तर रहेको छ साथीहरु विक्रम सम्वत 2078 चैत्र 19 गते। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणका क्रममा नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा आयोजित समारोहमा दुवै देशका प्रधानमन्त्रीद्वारा भर्चुअल माध्यमतर्फ सो कोरिडोर उद्घाटन गरिएको। 2078 फागुन महिनामा निर्माण सम्पन्न भएको सोलु कोरिडोर प्रसारण लाइन उद्घाटन पश्चात सोलु कोरिडोरमा निर्माण सम्पन्न भएका र निर्माण क्रममा रहेका आयोजनाको बिजुली राष्ट्रिय प्रणाली जोडन सहज भएको। चैत्र 19 मा प्रधानमन्त्री देउवा र उहाँका राष्ट्रिय समकक्षी मोदी नेतृत्वको प्रतिनिधि मण्डलबीच हैदराबाद हाउसमा भएको वार्तापछि नेपाल र भारत बीच ऊर्जा, ईन्धन, रेल सेवा सञ्चालन, विस्तार एवं पारस्परिक सहयोग तथा सहकार्य गर्ने सम्बन्धी निम्न अनुसार 4 वटा समझदारी पत्रमा हस्ताक्षर भएको। पहिलो पोइन्टमा रहेको छ, अन्तर्राष्ट्रिय सौर ऊर्जा साझेदारीमा नेपाल औपचारिक रूपमा सामेल हुने। नेपालको रेलवे क्षेत्रमा भारतीय प्रविधिक सहयोग, पेट्रोलियम क्षेत्रमा सहयोग, नेपाल आय निगम र भारतीय आय कोर्पोरेसन बीच प्राविधिक विज्ञता आदान प्रदान। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, विक्रम सम्वत 2078 मा प्रदान गरिने कृष्ण सेन इच्छुक स्मृति पत्रकारिता पुरस्कारबाट सम्मानित हुने पत्रकार को हुन्? यसको उत्तर रहेको छ साथीहरु नवराज न्यौपाने। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, वर्षद्वारा प्रकाशित विश्वका धनागढको सूचीमा दक्षिण एसियालीबाट भारत बाहेक $1 अर्बपतिको सूचीमा पर्न सफल एकमात्र अर्बपति को हुन्? यसको उत्तर रहेको छ साथीहरु विनोद चौधरी। दक्षिण एसियालीका देशभरि $, अर्बपति रहेका देशमा भारत र नेपाल मात्र परेका। विश्वभरका धनीहरूका बारे सूची प्रकाशित गर्ने फोर्ब्सको सूचीमा चौधरी सन् 2013 देखि निरन्तर रहँदै आएका। सो सूची अनुसार भारतमा 166, चीनमा 539 अर्बपति रहेका। सूचीको सबैभन्दा माथिल्लो रहेको अमेरिका अर्बपतिको संख्या 735 रहेका। फोर्ब्सको सूची अनुसार विश्वका सर्वाधिक धनी 10 व्यक्ति। 1 नम्बरमा रहेको छ एलन मस्क अमेरिका। 2 नम्बरमा रहेको छ जेफ बेजोस अमेरिका। 3 नम्बरमा रहेको छ बर्नार्ड आर्नोल्ट फ्रान्स। 4 नम्बरमा रहेको छ बिल गेट अमेरिका। 5 नम्बरमा रहेको छ वारेन बफेट अमेरिका। 6 नम्बरमा रहेको छ ल्यारी पेज अमेरिका। 7 नम्बरमा रहेको छ सेर्गेई ब्रिन अमेरिका। 8 नम्बरमा रहेको छ ल्यारी एलिसन अमेरिका। 9 नम्बरमा रहेको छ स्टिभ बलमेर अमेरिका। त्यसैगरी 10 नम्बरमा रहेको छ मुकेश अम्बानी भारत। प्रश्न नम्बर 7 रहेको छ, 66 डी सिने अवार्ड अन्तर्गत लाइफ टाइमसम्म लिजेन्डरी अवार्ड यस वर्ष 2078 मा कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साथीहरु अभिनेत्री भुवन चन्द। नेपालमै निर्मित पहिलो चलचित्र आमाका प्रथम अभिनेत्री भुवन चन्दलाई सो अवार्ड प्रदान गरिएको। त्यसै पुरुषतर्फ अभिनेता तथा
पाइलट विजय लामा र महिलातर्फ अभिनेत्री तथा निर्देशक झरना थापालाई फिल्मकर्मी रजत सम्मान प्रदान गरिएको। 2022 सालमा निर्मित आमा चलचित्रपछि चन्द्रले हिजो आज भोलि, दुई थोपे आँसु, कोसेली, सीमारेखा, नेपाल बाबु लगायतका फिल्ममा अभिनय गरेकी। 2041 सालमा निर्मित चलचित्र अर्दास नारीबाट अभिनय यात्रा सुरु गरेका अभिनेता लामाले कोसेली, चोकोमाया, ट्रक ड्राइभर, आर्मी, होमवर्क, इन्टु मिन्टु लन्डन लगायतका फिल्ममा अभिनय गरेका। अभिनेत्री तथा निर्देशक थापाले 2053 सालमा फिल्म दाइजोबाट अभिनय यात्रा सुरु गरेकी थिइन् भने सङ्कट, गोर्खाली, बदलपारी, जीवनसाथी, तकदीर, पूर्णिमा, ए मेरो हजुर, मेरी आमा, विदाई लगायतका दर्जनौं फिल्ममा अभिनय गरेकी। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? यसको उत्तर रहेको छ साथीहरू भण्डालखार पर्व। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, नेपालको कुन जातिलाई उराव भनिन्छ? यसको उत्तर रहेको छ साथीहरू किसान। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, सार्क राष्ट्रका कुन व्यक्तिलाई गुरुदेव भनी चिनिन्छ? यसको उत्तर रहेको छ साथीहरू रविन्द्रनाथ टैगोर, भारत। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ साथीहरू मेकियावेली। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, अन्तर्राष्ट्रिय उडान क्रममा हुने जोखिम बापत विदेशी र नेपाली यात्रुले पाउने बिमा लगायतका सुविधा समान हुने गरी मोन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो? यसको उत्तर रहेको छ साथीहरू विक्रम सम्वत 2075 मङ्सिर 29 गते, सन् 2018 डिसेम्बर 15। त्यसैगरी साथीहरू प्रश्न नम्बर 13 रहेको छ, नेपाल टेलिभिजनद्वारा साप्ताहिक रूपमा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको हो? यसको उत्तर रहेको छ साथीहरू विक्रम सम्वत 2075 असोज 6 गते। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ साथीहरू विक्रम सम्वत 2018 मार्च 28। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, निर्वाचन परिणामबाट आतिने मान्छेले राजनीति गर्न सक्दैन किनकि राजनीतिक भनेकै हार र जितको खेल हो भन्ने भनाइ कसको हो? यसको उत्तर रहेको छ साथीहरू अब्राहम लिङ्कन, अमेरिकी पूर्व राष्ट्रपति। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, थकाली जातिको बाहुल्य होटल व्यवसायमा रहेको छ भने शेर्पा जातिको बाहुल्य केमा रहेको छ? यसको उत्तर रहेको छ साथीहरू पर्यटन। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, नेपालको पहिलो कमलेरी मुक्त घोषित जिल्ला कुन हो? यसको उत्तर रहेको छ साथीहरू दाङ। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, विषु पर्व कहाँ प्रचलनमा रहेको छ? यसको उत्तर रहेको छ साथीहरू सुदूरपश्चिम। नयाँ वर्षको पहिलो दिनलाई धुमधाम साथ विषु पर्व रूपमा मनाउने चलन रहेको। विशेष गरी सुदूरपश्चिमका अछाम, डोडी, डडेलधुरा, बझाङ, बाजुरा एवं बैतडी जिल्लामा यो पर्व मनाउने गरिएको। देवर भाउजू, ननद भाउजू र साली भिनाजुले एक आपसमा चिस्नु पार्नु यो पर्व मनाउने चलन रहेको। देवर नहुने, ननद नहुने, भाउजू नहुने देवर, भिनाजु नहुने साली एवं साली नहुने भिनाजुले विषु तिहारको दिनमा आफैले भए पनि शरीरमा सिस्नु लगाउनु पर्ने परम्परा रहेको। विषु पर्वमा घर लिपोत गर्ने, मिठा मिठा खानाका परिकार बनाई खाने र विशेष गरी सिस्नु लगाउने प्रचलन रहिआएको। शरीरमा सिस्नु लगाउँदा छालामा भएको खटिरा निको हुने, छाला सम्बन्धी रोग निर्मूल हुने साथै वर्षभरि शरीरमा कुनै पनि रोग नलाग्ने जनविश्वास रहेको। वैशाख सुरु भएसँगै रोग व्याधि महामारी तथा अनिकालको समय सुरु हुने सक्ने भएकोले त्यसको रक्षाका लागि सिस्नु लगाउँदै घर परिवारका सदस्यसँग बसेर यो पर्व मनाउने चलन रहेको। पछिल्लो समय सिस्नु लगाउने चलन बिस्तारै कम हुँदै जान थालेको। त्यसैगरी साथीहरू प्रश्न नम्बर 19 रहेको छ, समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ साथीहरू स्टेफन हकिङ। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, 3 पटकसम्म मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ साथीहरू वरिष्ठ संस्कृतिविद सत्यमन जोशी। उहाँले विक्रम सम्वत 2013 मा हाम्रो लोक संस्कृत कृतिका लागि, विक्रम सम्वत 2017 मा नेपाली राष्ट्रिय मुद्राका लागि र विक्रम सम्वत 2028 मा कर्णाली लोक संस्कृतिका लागि मदन पुरस्कार प्राप्त गर्नुभएको। विक्रम सम्वत 1977 वैशाख 30 मा
ललितपुरको इखुम्बा हालमा जन्मेका जोशी विक्रम सम्वत 2078 वैशाख 30मा 102 वर्षमा प्रवेश गर्नुभएको। त्यसैगरी साथीहरू यहाँ प्रश्न नम्बर 21 रहेको छ, विश्व हेमोफिलिया दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ साथीहरू अप्रिल 11। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, अर्थवर अभियानको सुरुवात कुन देशबाट भएको हो? यसको उत्तर रहेको छ साथीहरू अस्ट्रेलिया सन् 2007 देखि। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ, कुर्था जनकपुर जयनगरसम्म सञ्चालन हुने रेल सेवाको उद्घाटन कहिले गरिएको हो? यसको उत्तर रहेको छ साथीहरू विक्रम सम्वत 2078 चैत्र 19 गते। धनुषाको कुर्था जनकपुर हुँदै भारतको जयनगरसम्म सञ्चालन हुने रेल सेवाको प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्ष नरेन्द्र मोदीद्वारा भर्चुअल रूपमा शुभारम्भ गरिएको। नेपालको करिब 85 करोड रुपैयाँमा भारतीय कम्पनीसँग खरिद गरेको 2 सेट रेल 2077 अश्विन 2 गते नेपाल आइपुगेको थियो। नेपालमा राणाकालमा विक्रम सन् 1994मा जयनगरदेखि जनकपुरसम्म सञ्चालन भएको रेल सेवा विक्रम सन् 2077 सालदेखि प्राविधिक कारणले बन्द भएको थियो। त्यसैगरी साथीहरू यहाँ प्रश्न नम्बर 26 रहेको छ, नेपालको संविधान अनुसार प्रतिनिधि सभा कति सदनीय हुने व्यवस्था छ? यसको उत्तर रहेको छ साथीहरू 275, प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक निर्वाचित प्रणालीबाट 110। त्यसैगरी साथीहरू यहाँ प्रश्न नम्बर 25 रहेको छ, प्रदेश सभामा कति प्रतिशत सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुने व्यवस्था छ? यसको उत्तर रहेको छ साथीहरू 60%, समानुपातिक निर्वाचित प्रणालीबाट 40%। त्यसैगरी यहाँ प्रश्न नम्बर 26 रहेको छ, कुन जलवायुलाई गर्मी ओसिलो जलवायु पनि भनिन्छ? यसको उत्तर रहेको छ साथीहरू भूमध्य रेखीय जलवायु। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ, भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई के नामले चिनिन्छ? यसको उत्तर रहेको छ साथीहरू घाङ्रा। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, बारुदी सुरुङमुक्त घोषित पहिलो एसियाली राष्ट्र कुन हो? यसको उत्तर रहेको छ साथीहरू नेपाल। त्यसैगरी साथीहरू प्रश्न नम्बर 29 रहेको छ, जल तथा ऊर्जा आयोगको अध्यक्ष को हुने प्रावधान छ? यसको उत्तर रहेको छ साथीहरू ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री। त्यसैगरी साथीहरू प्रश्न नम्बर 30 रहेको छ, जिरो कोभिड पोलिसी कुन देशसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ साथीहरू जापान। साथीहरू आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला। आजको लागि यतिकै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।